यदि तपाईले पनि आफ्नो मोबाइलमा लेटेस्ट नेपाली गीतहरुलाई रिङटोन बनाएर राख्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई पुरा हेरिसकेपछि तपाईले सजिलैसँग आफ्नो मोबाइलमा लेटेस्ट नेपाली गीतहरुलाई रिङटोन बनाएर राख्न सक्नुहुन्छ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। लेटेस्ट नेपाली गीतहरुलाई तपाईले आफ्नो मोबाइलमा रिङटोन बनाएर राख्नको लागि सबभन्दा पहिला यो एप्लिकेसनलाई तपाईले ओपन गर्नुहोस्। यो एप्लिकेसनलाई कहाँबाट र कसरी इन्स्टल गर्ने भन्ने बारेमा म तपाईलाई बताउने छु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका लेटेस्ट नेपाली गीतहरु रहेको छ। अब तपाईले यो गीतहरुलाई स्क्रोल डाउन गरेर पनि हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ विभिन्न प्रकारका नेपाली लेटेस्ट गीतहरुलाई कुन चाहिँ मन पर्छ तपाईले त्यो गीतलाई आफ्नो मोबाइलमा रिङटोन बनाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँ कुनै एउटा गीतमाथि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ गीत बज्छ तपाईले यहाँ सुन्न सक्नुहुन्छ। र तपाईले यो गीतलाई रिङटोन बनाउन चाहनुहुन्छ भने यहाँ तल प्लसमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ डाउनलोडको अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गरिदिनुहोस् र अब तपाईको मोबाइलमा यहाँ अलो माग्ने छ, यसलाई क्लिक गरेर अलो गरिदिनुहोस् र यो अटोमेटिक रूपमा डाउनलोड भएर बस्ने गर्दछ। यसरी तपाईले आफ्नो मोबाइलमा रिङटोन राख्न सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नको लागि सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ माथिरा देखिएको सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ रिङटोन एन्ड साउन्ड नेपाली म्युजिक। यसरी तपाईले रिङटोन एन्ड साउन्ड नेपाली म्युजिक भनेर टाइप गरेपछि यसलाई सर्च गर्नुहोस् र अब तपाईले यो एप्लिकेसन पाउनुहुनेछ र यसलाई इन्स्टल गर्नुहोला। र तपाईले नेपाली बाहेक अन्य रिङटोनहरु पनि राख्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला।